ब्यूरो रिपोर्ट। इस कार्यक्रम का प्रायोजन मेरो देश मेरो जगदम्बा सीमेंट, देश को मेरुदंड जगदम्बा स्टील। हामी छौ हामी हौ प्राइम ब्लेड बाट बनेको साखाको टोर स्टील र टीएमटी छड्नै प्रयोग गरौ। एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी हो एबिसी टेलिभिजन। म रविन्द्र पौडेल कार्यक्रमको ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुङलिङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गलकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि। र हामी तपाईँलाई देखाउनेछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाड या होस् तराई मधेस, हाम्रा निम्ति बराबर छन् सबै ठाउँका जनताका आँसु। हाम्रा लागि समान छन् सबै नेपालीका सपना र सङ्घर्ष। देशैभरि छरिरहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताका समस्या, समस्याका कारण, अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रणी पनि। हो, हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। ब्युरो रिपोर्टर सुरु गरौँ ब्युरो न्युजबाट। विदेशमा बस्ने नेपालीहरूले सङ्कलन गरेको रकम बाँकेमा श्रीमानबाट जोलाइएकी रिहाना शेष ढलाकी र ब्रेन ट्युमरका बिरामी विशेष उपृतिलाई प्रदान गरिएको छ। नेपालगञ्जमा एक कार्यक्रमका बीच राष्ट्रिय मानवाधिकार आयोगका क्षेत्रीय प्रमुख मुरली खरेल ले रिहाना र विशेषलाई जनै 49,370 रुपियाँ प्रदान गर्नुभएको हो। क्षेत्रीय प्रमुख खरेलको पहलमा $1,000 सङ्कलन भएको थियो। विशेष कि आमा चन्द्रकला उफ्रेदीले छोराको स्वास्थ्यमा क्रमिक सुधार आइरहेको जानकारी दिँदै सहयोग गर्ने सबैलाई धन्यवाद दिनुभयो। एक वर्ष अगाडि दाइजो नल्याइएको भन्दै श्रीमानबाट जोलाइएकी रिहाना लामो उपचारपछि निको भएर घर फर्किसकेकी छिन् भने विशेष उप्रेती द्वन्द पीडितका छोरा हुन्। हेटौडा स्थित रेडियो थाहा सञ्चारले मकवानपुरमा यस वर्ष सबैभन्दा धेरै रगत सङ्कलन गरेको छ। 8 वर्ष प्रवेशको अवसरमा रेडियोले आज हेटौडामा गरेको रक्तदान कार्यक्रममा हालसम्मकै सबैभन्दा बढी 153 जनाले रक्तदान गरेका हुन्। रक्तदान गर्नेमा 43 महिला रहेका छन्। यसअघि लायन्स क्लब अफ हेटौडाले 121 व्यक्तिबाट रक्तदान गराएर सर्वाधिक रक्त सङ्कलनको रेकर्ड बनाएको थियो। रेडियोले लगातार 7 वर्षदेखि वार्षिक उत्सवको अवसरमा रक्तदान कार्यक्रम आयोजना गर्दै आएको छ भने हालसम्म रेडियोको रेकर्ड अरू संस्थाले तोड्न नसकेको जिल्ला रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्रले जनाएको छ। रेडियोले वार्षिक उत्सवको साताव्यापी कार्यक्रम अन्तर्गत फाल्गुन 6 गते थाहा दर्शनबारे अन्तर्क्रिया र 7 गते थाहा वर्ष सम्मान प्रदान गर्दै आएको रेडियोको निर्देशिका अनिता सुवेदी सुमार्गले जानकारी दिनुभयो। रेडियोको सामाजिक दायित्व अन्तर्गत प्रत्येक वर्ष रक्तदान कार्यक्रम गर्दै आएको छ। रेडियो थाहा सञ्चार थाहा आन्दोलनका प्रणेता एवं चिन्तक स्वर्गीय रूपचन्द्र विष्टको स्मृतिमा सुमार्गी बिजनेस ग्रुपले सञ्चालनमा ल्याएको हो। पुत्र शोकको पीडा मेटाउन कोरियन नागरिकले बाँकेको ग्रामीण बस्तीमा विद्यालय भवन बनाइदिएका छन्। 3 वर्ष पहिले एकमात्र पुत्र दुर्घटनामा परि मृत्यु भएपछि विक्षिप्त बनेका कोरियन नागरिक किसिक किम र होजिङ मुनले बाँकेको खजुरा खुर्दमा छोराकै नाममा विद्यालय भवन बनाइदिएका हुन्। खरको सानो झुपडीभित्र सञ्चालन भइरहेको जनचाहना प्राथमिक विद्यालय अहिले पक्की भवनमा फेरिएको छ। नवनिर्मित भवनको एक कार्यक्रमका बीच बाँकेका स्थानीय विकास अधिकारी जीवलाल भूषाल र कोरियन दम्पतिले संयुक्त रूपमा उद्घाटन गर्नुभएको छ। उद्घाटन कार्यक्रममा बोल्दै कोरियन डेमोक्रेटिक पार्टीको राष्ट्रिय सभा सदस्य समेत रहनुभएका यस विद्यालयका बालबालिकामा आफ्नो छोराको बिम्ब झल्केको बताउनुभयो। किम दम्पतिले बाँकी युनेस्को क्लबको सिफारिसमा सेभ द चिल्ड्रेन मार्फत भवन निर्माणका लागि 50,00,000 सहयोग गरेका थिए। किम दम्पतिका 15 वर्षका छोराको 3 वर्ष अघि दुर्घटनामा परि मृत्यु भएको थियो। पति तथा उनका परिवारबाट घरेलु महिला हिंसामा पीडित बनेकी एक व्यवहारिस महिलाको झापाका मानवाधिकार कर्मीले उद्धार गरेको छ। 5 सर घर भई अन्ताजी 30 वर्षीय मुना राईलाई बिर्तामोड नगरपालिका स्वात स्थित इलाका प्रहरी कार्यालय पछाडिको सडकमा बेहोस अवस्थामा उद्धार गरिएको हो। मुनाको स्वास्थ्य अवस्था गम्भीर रहेकाले हाल उनको मेची अञ्चल अस्पताल भद्रपुरमा उपचार भइरहेको छ। उनलाई युथ एक्सन नेपाल, महिला अधिकार रक्षक सञ्जाल, उद्यमशील महिला समूह र मानवाधिकारका लागि महिला तथा एकल महिला झापाले संयुक्त रूपमा उद्धार गरी उपचारका लागि अस्पताल भर्ना गराएको हो।
हो। मुनासँगै उनको 5 वर्षीय छोरा सन्देश राई समेत रहेका छन्। मुना सडकमा बेहोस अवस्थामा लडिरहेको देखिएपछि उनलाई तत्काल उद्धार गरी अस्पताल भर्ना गराई उपचार थालेको महिला अधिकार रक्षक सञ्जालकी अध्यक्ष कविता शर्माले जानकारी दिनुभयो। झापाको भद्रपुर नगरपालिकाले नगरका माछा मासु पसललाई व्यवस्थित गर्ने उद्देश्यले विगत 4 वर्षदेखि निर्माण कार्य थालिएको सुविधा सम्पन्न वधशाला हालसम्म सञ्चालनमा आउन सकेको छैन। नगरपालिकाले ठेकेदार पक्षलाई समयमा निर्माण सम्पन्न गर्न ताकेता नगर्दा वधशाला निर्माण कार्यमा ढिलासुस्ती भएको स्थानीयको भनाइ छ। समयमा वधशाला निर्माण नहुँदा यहाँका उपभोक्ताहरू अहिले चोक चोकमा अव्यवस्थित ढङ्गले सञ्चालित पसलबाट माछा मासु खरिद गरी खान बाध्य भएका छन्। यसरी उपभोक्ताहरूको स्वास्थ्यसँग खेलवाडको प्रत्यक्ष दोषी नगरपालिकाका कर्मचारी रहेको स्थानीय बासिन्दाको आरोप छ। नगरपालिकाका कर्मचारीले ठेकेदार पक्षलाई आवश्यक ताकेता नगर्दा वधशाला हालसम्म सञ्चालनमा आउन नसकेको उनीहरू बताउँछन्। नगरपालिकाले मुख्यत ठेकेदारलाई प्रेसर गर्ने काम नगरपालिकाको अहिलेसम्म ढिलासी त हुन गरा मेरो मलम लाग्ने मुख्य कुरो नगरपालिकाले नै यो ढिलासुस्ती हुनमा उसले खेल्नुपर्ने भूमिका नखेलेर नै यो ढिलासुस्ती भएको भन्ने मलाई लाग्छ। समय त धेरै नआइसक्यो, अब कहिले अब दुई वर्ष नआइसक्यो समय सिधाउनु काम अहिलेसम्म सिद्धिएको छैन। हजुर, के कसो ठेकेदार ठेकाभित्र नगरपालिका के कस्तो के छ त्यो बुझ्न सकिरहेको छैन, हामीले पनि थाहा भएको छैन। समयमै सिधाउनु पर्ने काम अहिलेसम्म सिद्धिएको छैन, स्थानीय निकायले किन त्यसलाई कार्यान्वयनमा नलगेको। भद्रपुर 5 स्थित बस पार्क छेउ नगरपालिकाको 19 कट्ठा जग्गामा वधशाला निर्माण कार्य 2 चरणमा सुरु गरिएको थियो। 2067 चैत्रमा कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत पशुपक्षी बजार प्रवर्धनबाट 38 लाख, स्थानीय विकास मन्त्रालयको जगेडा कोषबाट 46 लाख र नगरपालिकाबाट लगभग 15 लाख गरी 1,01,32,340 रुपियाँ लागतमा काम सुरु भएको थियो। पहिलो चरणको काम गराउन भनी नगरपालिकाले उपभोक्ता समिति गठन भयो, तर त्यो समिति विवादमा पर्यो। विवादपछि स्थानीयले नगरपालिकालाई दबाब दिएर समिति विघटन गराई, फेरि उपभोक्ता समिति गठन गराए। नयाँ समितिले पहिलो चरणमा वधशालाको बााउन्ड्री वाल निर्माण कार्य सम्पन्न गरायो। यसबीचमा नगरपालिकाका 2 जना कार्यकारी अधिकृत मदन घिमिरे र भवनाथ खतिवडा कार्यकाल सकाएर सरुवा भई गइसकेका छन्। त्यसपछि आएका नगरपालिकाका कार्यकारी अधिकृत सुभाष श्रेष्ठले उपभोक्ता समिति हटाएर वधशाला भवन निर्माणका लागि 2069 असारमा पुष्पाञ्जली कन्स्ट्रक्सन प्रणाली काठमाडौँलाई जिम्मा दिए। 67,74,100 6 महिनाभित्र निर्माण कार्य सम्पन्न गर्ने भनी ठेक्का स्वीकृति गराएको पुष्पाञ्जलीले 10 वटा सटर सहित कोठा र भवन निर्माण गराउने जिम्मा लिएको थियो। तर 2069 मङ्सिरमा सकिनुपर्ने वधशाला निर्माण कार्य हालसम्म सकिएको छैन। यो काम 6 महिनामा सक्नुपर्ने काम, नगरपालिका र ठेकदारको लापरवाहीले ढिलो भइराखेछ काम, या नगरपालिकाले ढिलो गर्दैछ भने नगरपालिका कारवाही जिम्मेवारी लिनु पर्यो, नभए ठेकदारले गर्दैछ भने ठेकदारलाई कारवाही गर्नु पर्यो। छिटोभन्दा छिटो यो सुचालु हुनु पर्यो यो काम, किन यो 6 महिनामा हुने काम आज किन ढिलो भइराखेछ, 3-4 वर्ष भइसक्यो के कारणले ढिलो भइराखेछ। यता पुष्पाञ्जलीका ठेकेदार रत्नेश्वर साकेले वधशाला निर्माण कार्य 2070 कार्तिक मसान्तसम्म सम्पन्न गराइसक्ने भनी नगरपालिकाबाट गत असारमा अन्तिम पटक म्याद थप गराए। तर सो समयमा पनि काम नसकेपछि हाल नगरपालिकामा आएका कार्यकारी अधिकृत सन्तोष घिमिरेले ठेकेदारलाई जरिवानासहित कार्यवाही प्रक्रियामा अगाडि बढाएपछि ठेकेदार साक्यले निर्माण कार्य सम्पन्न भएको भनी गत पुस 2 गते नगरपालिकामा हिसाब फर्चेटका लागि निवेदन दिए। तर कार्यकारी अधिकृत सन्तोष घिमिरेले भने एक ठेकेदारले 1 महिना ढिलासुस्ती गरेकोले ऐन अनुसार 1 महिनाको कुल लागत रकमको 0.05% दरले हुन आउने लगभग 90,000 जरिवाना गराउने बताए। र सोभामा चाहिँ उहाँले करिब तोकेको म्यादभन्दा 1 महिना ढिलो गरेर काम सम्पन्न गर्नुभएको छ, र उहाँलाई हामीले यो बिल भुक्तानी दिनुभन्दा अगाडि चाहिँ स्थानीय निकाय आर्थिक प्रसारण समिति नियरी 2064 भएको प्रावधान अनुसार कुल ठेक्का अङ्कको जुन त्यहाँ उल्लेखै गरिएको छ 0.05% दरले भर्जना लिएर म्याद त्यो मिति जुन मितिसम्म उहाँले कार्य सम्पन्न गरेको अन्तिम बिल ल्याउनु भएर हाम्रो प्राविधिकले गरेर पनि त्योलाई ओके गरेको छ, त्यो मितिसम्मको भर्जना लिएर म्याद थप गरेर अब यो हस्तान्तरण र सुचारुको कुरा चाहिँ अब हाम्रो काम निर्माण व्यवसायले हामीले हस्तान्तरण गरिसकेको छ। एबिसी रिपोर्टर पार्थ मण्डल झापा। समयमा निर्माण कार्य सक्नुपर्ने पुष्पाञ्जलीका ठेकेदारलाई ऐनअनुसार कारवाही गर्नुपर्ने अवस्थामा नगरपालिकाले
एक दुई पटक नभएर पाँच पटकसम्म म्याद थप गराउन निवेदन दिए पनि कर्मचारीले त्यसलाई स्वीकृत गर्दै आएका थिए, जसका कारण ढिला सुस्ती गर्ने ठेकेदारको मनोबल बढ्नुका साथै निर्माण कार्यमा ढिला सुस्ती भएको स्थानीय बासिन्दाको आरोप छ। हामी फेरि आउनेछौँ। व्यवस्थित बच्छालाको अभावमा अस्वस्थकर मासु खान बाध्य बाँकेवासीले अब स्वच्छ मासु खान पाउने भएका छन्। बढ्दो मासुको मागलाई मध्यनजर गर्दै सोनपुर नौ सिमलघारीमा अत्याधुनिक मासु प्रशोधन केन्द्र सञ्चालनमा आएपछि स्वच्छ मासु खान पाउने आशा जागेको हो। फ्रेस हाइजेनिक फुडले अत्याधुनिक मेसिन प्रयोग गरी उपभोक्तालाई स्वच्छ गुणस्तरीय मासु उपलब्ध गराउने उद्देश्यसहित मासु प्रशोधन केन्द्र सञ्चालन गर्न लागिएको बताएको छ। यसलाई मिनी स्लटर्सलाई मासु प्रशोधन केन्द्र भनेर हामीलाई चाहिँ अब अनुमति पनि त्यही छ। त्यसमा त्यही किसिमले हामीले यसलाई स्वच्छ तरिकाले एउटा मासु प्रशोधन गरेर अब यसलाई चाहिँ बिक्री वितरण ल्याउने प्रमुख उद्देश्य नै त्यो हो। भारत, जर्मनी, नेदरल्यान्ड र स्विजरल्यान्डमा प्रयोग भएको प्रविधियुक्त मेसिन मासु प्रशोधन केन्द्रमा प्रयोग गरिएको सञ्चालक दिपेन्द्र कुमार जोशीको दावी छ। आम उपभोक्तालाई स्वस्थकर हाइजेनिक प्रोटिनयुक्त खसी र बङ्गुरको मासु उपलब्ध गराउने उद्देश्यले फ्रेस हाइजेनिक फुड सञ्चालनमा ल्याएको कम्पनीले बताएको छ। केन्द्रमा खसी, बोका, बङ्गुरको मासु प्रशोधन गरिन्छ भने दैनिक 16 खसी बङ्गुर प्रशोधन गर्ने क्षमता रहेको छ। सञ्चालक जोशीका अनुसार बङ्गुर र खसी ओसार्न अब छिट्टै एनिमल एम्बुलेन्स सञ्चालनमा समेत ल्याउन लागेको छ। पशुलाई इलेक्ट्रोनिक प्रविधिबाट बेहोस गराउने र त्यसपछि वध गरिने भएकाले ब्याक्टेरियायुक्त हुने र रगत पुरा जाने भएकाले मासु नरम, मुलायम र स्वच्छ हुने कम्पनीको दावी छ। प्रशोधन केन्द्रमा आवश्यक पर्ने चिस्यान कक्ष, बेहोस पार्ने इलेक्ट्रोनिक मेसिन, मासु काट्ने, ढुवानी गर्ने थर्मोकोल, भ्यान लगायत सामग्री सहित झन्डै 1 करोडको लगानीमा फ्रेस हाइजेनिक फुड खोलिएको कम्पनीको भनाइ छ। प्रशोधन केन्द्र मध्यपश्चिमकै पहिलो र नमुना योग्य भएको बताउँदै क्षेत्रीय पशुसेवा निर्देशनालय सुर्खेतका निर्देशक किशोर कुमार कास्थले बजारमा बङ्गुरको मासुको माग बढ्दो अवस्थामा रहेकोले बङ्गुर पालन व्यवसायको भविष्य राम्रो भएको बताए। व्यवसाय पनि यस्तै बङ्गुर जस्तै थियो, हामी नै गएर यसरी तालिम दिने, यसरी चाहिँ सिकाउने, दाना बनाउने, कुखुरा पाल्ने विभिन्न कार्यक्रम सिकाएर उहाँले सङ्गठित हुनुपर्छ, जिल्ला जिल्लामा चाहिँ कुखुरा पाल्नु सङ्घ दर्ता गर्नुपर्छ भनेर भन्ने हामी नै हो। अहिले त्यहाँबाट चाहिँ अहिले कुखुरा कहाँबाट कहाँ पुगिसक्यो यहाँले सुन्नुभएको छ, अन्डाको, मासुको, चल्लाको भाउ उहाँहरू आफै निर्धारण गर्छ। त्यस्तै बङ्गुरको पनि भविष्य चाहिँ देखिया छ अहिलेदेखि। यहाँलाई थाहा छ विश्वमा चाहिँ सबभन्दा बढी खपत हुने बङ्गुरको मासु नै हो विश्वमा। अस्ति जुन चाहिँ राष्ट्रिय प्रमुख हाम्रो राष्ट्रिय सम्मेलनमा सहभागी हुनुभएको जोशीजी उहाँहरूले चाहिँ सुन्नुभएकै छ, त्यो उहाँ पनि मैले कार्यपत्र दिए प्रस्तुत गरेको थिएँ। नेपालमा चाहिँ बङ्गुरको मासुको चाहिँ त्यतिको चाहिँ खपत थाहा छैन, तर विश्वमा चाहिँ सबभन्दा अग्रणी मासु भनेकै बङ्गुर हो। तर भविष्य चाहिँ कुखुरा पछि बङ्गुरै हुनेवाला छ नेपालमा। एबिसी रिपोर्टर कृष्ण ओली, नेपालगञ्ज। फ्रेस हाइजेनिक फुडले बाँकेका 300 साना किसानसँग बङ्गुरको लागि सम्झौता गरिसकेको जनाएको छ। केन्द्रमा अहिले 9 प्रत्यक्ष रोजगारी र 300 बढी किसान परिवारलाई अप्रत्यक्ष रोजगारी सिर्जना गरेको छ। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यस कार्यक्रमका प्राज मेरो देश मेरो जगदम्बा सिमेन्ट देशको मेरुदण्ड जगदम्बा स्टिल हामी छौ हामी हौ अम्बेस्टिल प्राइम ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड्नै प्रयोग गरौँ।